प्याकिङ स्याकिङ गरेर अब लेट्स गो टु अञ्जलीको प्लेस फर 24 आवर। अब यहाँ अञ्जली आउँछ, आफ्नै छोरी जस्तै राख्नु होला, म चाहिँ उता गएँ। ए आफ्नो छोरी जस्तो चाहिँ राखिन्न, छोरी त मान्छु तर आफैले पाएको छोरी जस्तो कहाँ हुन्छ, आफैले पाएको छोरी त। पुगिसक्यो अञ्जलीको घरमा, जुन मलाई फिट हुँदैन। हाई एभ्री वान, म चाहिँ आज सामान प्याक गर्दैछु। अनि यस्तो मेरो इन्ट्रो हुन्न नि त, किनकि मेरो भिडियो अहिलेसम्म स्टार्ट भएको छैन। एकछिनमा हुन्छ, टाइटल हेरेर थाहा पाउनु भयो होला। त्यो घरमा सिफ्ट भएपछि बल्ल म स्टार्ट गर्छु मेरो तरिकाले। अनि कस्तो नअटेको, मेरो प्याकिङ लगभग सबै भइसकेको छ। यहाँ छ एउटा झोला, अनि यहाँ छ एउटा झोला। प्याकिङ इज अल डन गाइज। अब चाहिँ म मम्मीलाई भेट्छु, दिउँसो भइसक्यो, बाबा हुनुहुन्न घरमा, मम्मी मात्र हुनुहुन्छ होला सायद, मम्मीलाई भेट्छु। हिँड त यस्तो टाइट, ओ सेट, यो पनि त राख्नु छ, बिर्सिराख के होला है। म अभियसली मेरो भिडियो एकदम इन्ट्रेस्टिङ बनाउने जहिले नि प्रयास गर्छु, यो पालि नै गर्नेछु। यति धेरै सामान कोचेछु नि मैले यहाँ। ओ माई गड, ओके, लक जा लक जा लक जा, डन गाइस। अनि त्यही हो गाइस, अब जाने हो, रमाइलो गर्ने हो। मलाई अप्ठ्यारो लाग्छ कि अरूको घरमा जाँदा, मलाई जहिले पनि अरूको घर जाँदा अप्ठ्यारो लाग्छ होइन। इभन मेरो क्लोज साथीको घरहरू जाँदा पनि कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई पहिला नि। मलाई मेरो घर र रुक्सनको घरमा मात्र होला त्यस्तो अप्ठ्यारो नलाग्ने, नत्र त मलाई लाग्छ। त्यही पनि आज आफूलाई अलिकति आउट अफ बक्स गर्न लागिरहेको छु, केही नयाँ गरिरहेको छु। यस्तो सायद स्वाइप हाउस स्वाइप नै फर 24 आवर चाहिँ मैले इन्डियन बाहिर देशको फरेनरहरू युट्युबरहरूले गरेको थियो होइन, बट नेपालमा चाहिँ कसैले गरेको छैन होला। आफ्नो लाइफ त बाँचेर थाहा छ नि त कस्तो के हो भनेर, तर अरूको लाइफ बाँच्दा कस्तो हुन्छ आज त्यो पनि मलाई फिल हुनेवाला छ। अब चाहिँ ढिलो नगरौँ होइन, मम्मीलाई बाई साई गरेर आम या मम्मीसँग चुट्नुपर्छ, मम्मीलाई बाई साई गरौँ। अनि पोको पुन्द्रो, पोको पुन्द्रो बोकेर जाम छ, मम्मीलाई भनौँ। फेरि 10 चोटि फोन गर्छ मेरो मम्मीले, मम्मीजी रेडी हो तपाईँ, कता जानु हो? मम्मी चाहिँ यो टाइम म हो यस्तो दिउँसो दिउँसो पार्क साग गएर फिट एन्ड फाइन मेरो मम्मी। हेलो बाबु, एकजना सिद्धियो हाम्रो बाबुको, पर्छ हो। म चाहिँ आज मम्मी अञ्जली घर बस्न जान लाग्यो, अनि के अरे आज अञ्जली चाहिँ यहाँ आउँछ मेरो घर, म चाहिँ अञ्जलीको घर जान्छु, बुझ्नुभयो? तिमी नि यहीँ हुनुपर्छ, कस्तो यहीँ हुनुपर्छ, अब अर्को छोरी तपाईँको हुन्न हुन्न, आफ्नो छोरी साटिन्न, भिडियोको लागि हो कि जान लाग्यो, एक दिन कहाँ सधैँको लागि जान्छु कि जाम सधैँको लागि, साट्ने भनेपछि त अनि काम हुन्छ, अरूको छोरी हुन जाम सधैँको लागि, अरूको छोरी नै हुँदैन नि, कसरी हुन्छ मेरो छोरी, मलाई साट्न रेडी हो कि होइन, किन साट्ने नि, मैले साट्छु कान्छी छोरी, मलाई मिस गर्नुहुन्छ किन नगरे नि, आफ्नो छोरीले मिस गर्दैन, मेरो बुढेसकालको सागर ठुलीलाई टाढा पुरे कान्छी त कहाँ छ नि। ल ल, अब यहाँ अञ्जली आउँछ, आफ्नै छोरी जस्तै राख्नु होला, म चाहिँ उता गएँ। ए आफ्नो छोरी जस्तो चाहिँ राखिन्न, छोरी त मान्छु तर आफैले पाएको छोरी जस्तो कहाँ हुन्छ, आफैले पाएको छोरी त, छोरी त सबै देख्दा माया लाग्छ नि, आफ्नो छोरी दिएर अनि अर्को छोरी ल्याउँछु त, माया त गर्नुहुन्छ, माया त लाग्छ किन नलाग्ने, माया त अञ्जलीको पनि लाग्छ अरूको पनि लाग्छ नि, छोरीको साथी भनेर लाग्छ, छोरी हो आफैले जन्म दिएर दुध खुवाएको छोरी जस्तो हुन्छ त,
हेर्छु नि भिडियो त्यहाँ कसरी बोल्नु भयो मक्खा भएर मसँग फेरि त्यसरी घरमा नबोल्ने अरूसँग बोल्ने गर्नु भयो भने म हेर्छु नि के हुन्छ रहेछ घरमा त्यो भिडियोमा हेर्छु नि ल मम्मी म चेक गएको है त अब अब सब ओके मेरी मम्मी ल मेरो छोरी आई लभ यु गर्नु छोरीलाई मेरो छोरी भाउजू नि आउनुभयो अब म गएँ भाउजू इपोको पद बोकेर स्वाइप अञ्जली आउँछ यप त्यही हो ल बाई बाई माई होम बाई आइसकेको छु अञ्जलीको घरमा अब यस यहाँ घरमा कति रमाइलो हुन्छ त्यो तपाईँले मेरो अगाडि भिडियो हेरिराखेपछि थाहा पाइराख्नुहुनेछ आइ एम प्रिटी एक्साइटेड अनि अञ्जलीलाई भेट भएन होइन अञ्जली मेरो घर पुग्न लाग्यो होला अनि म चाहिँ पुगिसकेँ अञ्जलीको घरमा राति भइसक्यो यति टाढा छ बाटो यस्तो बिग्रेको तर केही छैन रमाइलै गर्छु अनि मलाई अञ्जली चाहिँ घरमा बहिनी मात्र छ अरूकै छैन भनेर भनेको थियो अनि आइ एम नट द्याट सोसल तर आज म एकदम फ्रेङ्क भएर सबै कुरा गर्नेछु त्यही हो गाइस हामीले चाहिँ पुरी तरकारीहरू पनि खाएँ त्यो चाहिँ मैले खिचेन खासै किनकि अब म सुत्ने हो डाइरेक्ट होइन बहिनी चाहिँ सुत्न गइसक्यो अनि म चाहिँ अहिले अञ्जलीको रुममा एक्लै छु कोही छैन होइन अब त्यही त हो मजा आयो उसको च्यालेन्जको अञ्जली पनि मेरो घरमा के गरिरहेछ होला आई डोन्ट नो जे होस् अनि मैले चाहिँ के सोचेको थिएँ नि म रूपसनलाई कल गर्दिनँ अलि रूपसन पनि कता गयो होस् न उसलाई भनेर मैले कल गरेको छैन उसको कल उठाएको पनि छैन क्याप अब चाहिँ म अनरेडी हुन्छु आफ्नो स्किन केयरहरू गर्छु अनि त्यसपछि चाहिँ टक्क लाएर सुत्छु अनि फेरि ठ्याक्कै यही बेलुका मेरो च्यालेन्ज चाहिँ ब्याउँछ आजको लागि दिस इज माई रुम दिस इज माई क्लोथ जुन मलाई फिट हुँदैन यप अब चाहिँ ड्रेस फेरौँ मैले मेरो नाइट ड्रेस ल्याएको छु सो क्युट माई गॉड सो क्युट अब यो ड्रेस लगाउने हो रेडी अब चाहिँ मुख धुन जाम तर मेरो मेकअप पाउच हो यो चाहिँ ओ माई गॉड के लिक भयो यहाँ अबे के लिक भयो यो पोके चाहिँ यहाँ ब्ल्याकसम्म थियो लुक अलि यति भयो यो चाहिँ स्नेलको हो अब म चाहिँ यो लगाउन गइरहेको छु यो चाहिँ मैले राति यो लगाउँछु अनि यो पछि के लगाउँछु म देखाउँछु लुक यसको टेक्स्चर यस्तो हुन्छ होइन अनि मस्त आफ्नो फेसमा लगाउने हो मजाले यस्तो वरि आफ्नो स्किनको केयर गर्ने हो पहिला मैले यस्तो नाइट रुटिनहरू गर्थेन नि त अनि मैले त पछि गर्न थालेको धेरै पनि भएको छैन एक दुई वर्ष टचुट मेरो स्किन चाहिँ पहिलेबाट राम्रो थियो थुथुथु खालाग्छ कि अनि राम्रो थियो यस्तो पिम्पलहरू त्यस्तो कहिले आउँमा जिन्दगीमा अब एउटा त्यो टिकनेस त्यस्तो बेला आँथ्यो एक टाइममा चाहिँ आँथ्यो अब त्यस्तो धेरै होइन अनि मेरो यो बेस्ट क्रिम फर ड्राई स्किन अनि यो लाउने बित्तिकै यो लाउनु पर्छ लाइक यो सुक्खा हुन्न कि यो हल्का त्यो सुक्न सुक्न लाग्ने बेला तर नसुकेको बेला यो लगाइहाल्नुपर्छ न त यसले काम गर्दैन यो सिट दिनलाई मैले पुरै अब म फेरि नेक्स्ट यो मगाउनेवाला छु अनि मेरो साथीहरू बहिनीहरू कतिले नि सेम मगाउँछु भनेर भने त्यस्तो राम्रो हो कि आई जस्ट लभ यो दुईजनाको कम्बो
अनि आफ्नो घाँटीलाई त बिर्सिन भएन. आई डोन्ट नो अञ्जलीले चाहिँ नाइट रुटिन गर्थ्यो कि गर्थेन, तर म त गर्छु नि त. आई कान्ट स्किप दिस. म त जहिले नि हो गर्ने त, जहिले यस्तो अफोर्ड गर्नुपर्छ अरे के, अनि झुरिया पर्दैन अरे. डन. अनि आई क्रिम, यो चाहिँ प्लम्पको हो, यो दराजमा नि पाउँछ. यति यति यो नि राम्रै छ. अनि सर र आँखामा यस्तरी, किनकि हाम्रो यो आँखाको छ नि स्किन एकदम सेन्सिटिभ हुन्छ कि, त्यही भएर यहाँ डार्क सर्कलहरू हुने, अनि त्यो बस्यो भने के हुन्छ नि, किनकि यो एकदम डेलिकेट एरिया हो नि त. त्यही भएर यसलाई चाहिँ लाइक एकदम हाइड्रेट, एकदम मोइस्चराइज राख्नुपर्छ कि, प्लम्प त्यस्तो राख्नुपर्छ. धेरै ड्राई राख्यो भने मेकअप गर्दा नि यस्तै यस्तो पर्छ नि. त्यही भएर आफ्नो आँखाको नि ख्याल राख्नुहोस्. डन, अल डन. अरू मैले के लाउँछु, मैले लिप केयर लाउँछु, त्यो मेरो उताको ब्यागमा छ. आई हेभ टु टेक इट. सामान त यता उता उता यता भइरहेको छ मेरो, तर केही छैन, इट्स पार्ट अफ लाइफ. अनि मैले लिप्सको लागि चाहिँ लाइक मेरो एकदम फुट्यो भने मेरो एउटा छ कि, त्यो लाउने बित्तिकै सन्चो हुन्छ, त्यो मैले ल्याउन बिर्सेछ. मैले चाहिँ यो निभियाको ल्याएको रहेछु, अब यही लाउँछु. यो पनि नाइस. अनि आई डोन्ट नो गाइज, होइन तपाईँहरूले नोटिस गर्नुहुन्छ कि न, मेरो तलको ओठ चाहिँ पिङ्क छ, माथिको चाहिँ लाइक ब्राउन छ कि. त्यही हो, यसरी बोल्नु पऱ्यो. अब प्याकिङ गरिदिउँ. ठिक छ, अब आई हेभ टु लाइक एडिट सम स्टफ. थोरै हल्का एडिट गर्छु, देन आइम गन स्लिप. अब हल्का एडिट गरेको नि हेर्नु कति टाइम लाग्छ मलाई. यस म थोरै थोरै एडिट गर्छु, हल्का फुल्का, अरू चाहिँ भोलि गर्छु. एन्ड आई हेभ टु फोन्स, मैले घरि योबाट एडिट गर्छु, घरि यो फोनबाट एडिट गर्छु. सो यता उता भइरहेको हुन्छ. अनि आइ एम मिसिङ माई रुम. कस्तो मिस भयो यार आफ्नो रुम भनेको आफ्नै हुँदो रहेछ. अब लेट्स एडिट. Good morning everyone. आजको मौसम is so gloomy. This is Sarmi and welcome back to my channel. Wow, ekdam royal bhairaheko chha, ma hijo eklai chu te yo room ma. अनि बिहान पनि चाँडो उठेँ म, होइन म लिटरली 8 बजे उठेँ, अनि अहिले 10 बज्न लागिसकेको छ. म रेडी भएँ, ब्रस रस गरेँ, मुसु धोएँ. त्यो त अब हिजै मुख धोएको देखाएको नि त, के घरिघरि त्यो देखाउँ नि भनेर मैले त्यो चाहिँ फिल्म गरेन. यो चाहिँ हो ल्युक वार्म वाटर.
अनि आई हेभ टु टेक माई मेडिसिन. यो जहिले पनि पेन खानुपर्छ, पेन्टोफास्ट, मलाई किनकि ग्यास्ट्रिकको प्रब्लम छ. धेरै दुधहरू खानुहुन्न, कफी, चिया झन् धेरै खानुहुन्न. कफी चाहिँ मैले कहिले कहिले खाइदिन्छु होइन. यस, यति नै थियो आजको बिहानको मेरो उठ्ने बित्तिकै रुटिन. ओ शिट, के खस्यो एकछिन है, कस्तो देखेको छ मलाई गाइस. अब अञ्जलीको घरमा आएको छु, हल्का अञ्जली जस्तो हुँ भनेर यो कपाल लगाएको. लिटरली यति नै लामो र बाक्लो छ होला त्यसको, तर अलिकति मेरो विग चाहिँ डिफ्रेन्ट कलरमा छ बिकज मसँग ब्ल्याक कलरमा थिएन. अनि मैले कुर्ती लगाएको छु. किन लगाएको सोच्नु, किनकि अञ्जली इज भेरी देसी गर्ल होइन, उसलाई कुर्ता साडी यस्तो मनपर्छ. सो म हल्का उसलाई जे जे मनपर्छ त्यस्तै गर्न लगाइराखेको छु. यसरी कि पब्लिकमा जाँदा कस्तो हुन्छ होला है, अहिले पछि के थाहा, हामी दिउँसोतिर जान्छ कि. अनि गफ गर्दा गर्दा यताउता के गर्दा गर्दा होइन, लिटरली म 8 बजे उठेको मान्छे, अहिले बजेको छ 10:30 हुन लागिसक्यो. ओ माई गड, मैले कसरी ढिलो गर्छु, आई डोन्ट नो. अब चाहिँ म खासै मैले ब्रेकफास्ट खाँदिनँ होइन, मैले डाइरेक्ट लन्च खाने हो. सो यप, जाम खानासाना बनाम, बहिनीले नि बनाउँदै थियो होला. मैले बहिनीलाई नि भेटाएको छैन है, अब बहिनीलाई नि भेटाउँछु. सी सो प्रिटी. अब जाम गाइस. आफूलाई देखेर हाँस्तो लाग्छ हो, आज त कस्तो राम्रो देखेको. अब जाम, हल्का फुल्का काम गरौँ, अनि म देखाउँछु कस्तो हुन्छ होला हो सबैको रियाक्सन. ल, हाम्रो भने त किचनमा रहेछ त. गुड मर्निङ. मर्निङ. के हो, पुरै तयारी गर्दै खा त. हजुर, यो दाल. दाललाई? हजुर, दाल बनाइसक्यो. हजुर. ए, दाल त रेडी रहेछ नि त. के छ त नि, के बनाउने हो? अब भात, मासु. त्यो चाहिँ मेरो डिपार्टमेन्ट. ल, यहाँ मासु, यो मासु त होला नि. हजुर, ठिकै. यो बना मैले, मलाई खासी मिठो त आउनु बहिनी, अब नमिठो भयो नि खानु होला. ल, अब यो पाक्दै गर्छु, अब यता फोकस गरौँ है. मासु राम्रो स्टिल भएन, अलिकति टाइम लाग्दो रहेछ यसलाई. तिमीलाई मेरो मासु मिठो होला जस्तो लाग्यो कि लागेन त्यति भएर त? मेरो मासुको पेज चाहिँ त्यहाँ म मिठो बनाउँथेँ हो मासु त. अहिले हेरौँ, खाएपछि थाहा हुन्छ कि. ल है त बहिनी, चाहिँ पहिले फेसमा नमिठो होला जस्तो गर्थ्यो. ल, अब यो पाक्छ, यो पनि पाक्छ. दाल बहिनीले दामी बनाएको छ, पुरै झारेर त्यहाँ रेडी गरिसकेको छ. अब चाहिँ एकछिनमा भेटौँ ल. सो गाइस, हाम्रो खानेकुराहरू रेडी भयो. यो चाहिँ हाम्रो दाल, भात, यो चाहिँ मासु, अनि यो चाहिँ स्यालेड. हजुर, प्याज, खुर्सानी, टमाटर के हालेर बनाएको छ. यप, यो अब हामी खाने. ल बहिनी, मजाले खानु होला ट्याम किनेर. मासु खाएर बनाउनु कस्तो हो? मिठो होला. म त नामहरू सोधिनँ हो, नाम के हुन्छ तिम्रो? अरू नाम अनुहार लाग्छ नि बहिनी. हजुर, ठुलो मम्मी र भन्ने मान्छेहरू. ए, हुन्छ, मिठो मिठो बनाउँथ्यो होला आज. कस्तो कस्तो भयो मैले होइन, मिठो होला. जब गाइस, अब खाएपछि के गर्छौँ त्यो त्यहाँ हुन्छ नि त. बाई अहिलेको लागि. फाइनली एभ्रिथिङ इज डन. भाँडा धुनी सुनी पुस पास भयो. अब चाहिँ हामीहरू हल्का रेस्ट गर्छु, एडिट पनि गर्नु छ मैले, त्यो पनि भ्याउँछु. अनि हामी एकछिनमा 1-2 घन्टामा यहाँ मिठो चटपट पाउँछ अरे,
सो चटपट खाना जाने हो अनि डिनर पनि बाहिरै गर्ने भनेको किनकि बहिनी र म मात्र छ नि त यहीँ पकाइराख्नुभन्दा बरु बाहिर जाम केही खाम भनेको छु मैले सो अब चाहिँ यस्तो बाहिर गएर मजा हुनेछ त्योभन्दा अगाडि एकछिन रेस्ट पल्टिम एकछिन सो या गाइस एकछिन म भेटौँ लाग्यो त अब बाहिर निस्केपछि डाइरेक्ट वान आवर लेटर म भर्खर उठे गाइस फेरि बेडको हालत सुतेछु म त लिटरली सुतेछु कति घन्टा 3 बजिसक्न लाग्यो अब म बहिनीलाई गएर उठाउँछु बहिनी नि सुते अर्को रुममा अब चाम उठाम के गर सुते होला हेरौँ बहिनी त सुतिरहेछ उठिसक्यो अब बहिनी पनि उठिसकेको छ अब हामीहरू चाहिँ चटपट खान जान लाग्छु तर मैले बिग लाग्छु नि त मान्छेहरूले बोला छु क्या हो भन्न मलाई अब जाम हल्का बाहिर नि घुमौँ न कति घर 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 भयो सो बाहिर जाम म देखाउँछु है बाहिर के कस्तो छ तपाईँहरूलाई माई गॉड ल बहिनी चाहिँ अब यहाँ सबै चाबी साबी लाउँदैछ अनि अब हामी चटपट खान जाने भनेको अनि मेरो यस्तो विक छ नि त गाइस मलाई कस्तो लाज लागिरहेको छ तर लुक एट द भ्यू कस्तो राम्रो छ नि त है एन्ड अब हामी जान्छौँ मान्छेहरूले बाटोमा हेर्ला है टाल्लो भएर के गरे हेर्ने भनेर ल जाम कस्तो गर्मी भएको थियो है त्यो कपालले मेरो कपाल सबैले देख्थ्यो थियो अरे सबैले लाग्थ्यो म त अस्ति सोचेको कपाल यस्तो यस्तो खास्ता कस्तो भएको कति लाज मान्छ है सो गाइज म चाहिँ अञ्जलीको घरमा आइसकेँ चटपट चटपट खायो अनि यो प्राङ्क पनि देख्नुभयो होला अगाडि सोचेको थिएन प्राङ्क गर्छु भनेर तर अञ्जली हुनको लागि हो नि त त्यसको अब लामो हो मेरो पनि लामो बनाउँछु भनेर अनि बाटोमा जाँदा जाँदा कहाँबाट यो खुरापाती दिमागमा आयो सो गर्दै 3-4 जनाले यस्तो बबाल 3-4 जनालाई त गरेकै होइन हौ 2-3 जनाले चाहिँ बबाल रियाक्सन दिएको छ एन्ड यप अब योवाला प्राङ्क पनि म छिटै लिएर आउँछु होला किनकि मान्छेहरू त देख्छ र हेर्ने रहेछ वाह मेरो एउटा कन्टेन्ट निक्सियो म यो वाला प्याङ्क स्योर लिएर आउनेछु अरूहरूलाई गर्ने के मान्छेहरू जो बाटोमा हुन्छ त्यही
त्यति नै हो गाइज. अब भित्र जाऊँ म तपाईँहरूलाई चाहिँ यहाँ टप रुफबाट कस्तो देख्छ भ्यू देखाउँछ है त. क्या द सन अनि दिस प्लेस कस्तो प्रिटी. ओ माई गड, यो कि पुरै जङ्गलै जङ्गल छ नि त. अनि कस्तो फ्रेस हावा आउँछ होइन बिहान दिउँसोधरि चरा कराएको यस्तो मजाले सुन्ने. अनि कस्तो मजाको कि हावा पनि कति शीतल होला. यतैतिर जङ्गल छ नि त मेरो ब्याकग्राउन्डमा. अनि यहाँ पुरै खेती गरिरहेको छ कि हेर्न सक्नुहुन्छ. यहाँ धान सान के गोडेको छ होइन यो पुरैतिर. अनि अब धान गोडे भनेपछि यति बुझ्नु अब यो हल्का बढ्ने बेला त येल्लो हुन्छ क्या राम्रो आउँछ हौ भिडियोहरू. यता पछाडि पनि त्यस्तै कि सेम सबै गोडे होइन. यो ठुलो हुने बेला त बबालै हुन्छ हौ. यता हेर्नु त यो पुरै यस्तो दामी हो. अब म रेडी हुन्छु कपडा सपडा फेर्छु होइन. अब अन्जनी बाहिर जाने हो भने त कपडा सपडा फेर्छ. हामी अब डिनर बाहिरै गर्छु कि यहाँबाट नजिक भनेको बेगनास्ताल हो. अब बेगनास्ताल जाने हो त्यही पनि बसमा स्कुटीमा होइन बसमा जाने अनि अलिक इन्ट्रेस्टिङ बनाउने कि. अब स्कुटीमा त के गइराखिन्छ नि त यस्तो बसमा जाम रमाइलो गरौँ भन्ने कुरा हो मेरो. या बहिनी रेडी हुँदैछ अब म पनि रेडी हुन्छ है त. तर आइएम रेडी गाइस. मैले चाहिँ यस्तो लगाएँ अनि ब्ल्याक प्यान्ट. यप अब चाहिँ जानु लागेको. अनि देख्न सक्नुहुन्छ राति भइसकेको छ रेडी हुँदा हुँदा. अनि लाइक हामी बेगनास्ताल जाने जाने त्यत्रो भने भिडियोमा तर क्यान्सल भयो किनकि बेगनास्तालको बाटो नि बिग्रियो. अनि बस हामी आज खै दिउँसो के गरेर ढिलो भयो सुत्यो नि त एकछिन. अनि अब फेरि बस जानलाई पाउने आउनलाई नपाउने जस्तो कुरा भयो. अनि फेरि त्यो बाटो त डेन्जरै रहेछ है. त्यही भएर गएनौँ हामीहरू. यहाँ यत्तिकै गफ गर्दै बसिरहेको थियौँ. अब चाहिँ हामी चाहिँ यहीँ तालचोक हिँडेरै अब फेरि 10 मिनट त्यस्तो लाग्छ होला त्यहाँ गएर पेट पूजा गर्ने हो. आज डिनर बाहिरै हुन्छ. अनि यप आउँछु सुत्छु. त्यति नै हो. त्यस्तै साह्रो केही छैन. अब बाहिर जाम हल्का मौसम हेर्नु कस्तो के भइरहेको छ. हिँड्दा हिँड्दा हामीहरू फाइनली आइपुग्यो. ऊ त्यो हो रे देखियो कि छैन एमएम बेकरी एन्ड क्याफेमा जान लाग्यो. बहिनीले भनेको त मिठो हुन्छ अरे. सो जाँदैछौँ. अहिलेको हालत त्यस्तै छ. हिँड्दा हिँड्दा मेरो यहाँ खुट्टा दुखिसक्यो. जम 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 कता बस्ने होला है गाइज. हामी आएर नि बसिसक्यौँ. अनि छक्चारो यस्तो गर्मी भएको थियो नि त हिँडेर आएको. अनि त्यही भएर चिसो चिसो कोक मगायो. अनि हामीले अब यहाँ के मोमो सोमो ससे सब मगाएको छौँ. अब एकछिन टाइम आउँछ. अब दिदी बहिनी यत्तिकै बोल्दै कस्तो हुँदैछ तपाईँ ल. हाम्रो चिकन ससेस पनि आयो. अब यो खान्छौँ हामी. आजको डिनर यही भयो. चट्नी पिज है. हाम्रो चाहिँ चाउमिन आइसक्यो. चिकन चाउमिन. अनि यहाँ चाहिँ चिली मोमो छ. कस्तो मिठो होला जस्तो. कस्तो मिठो बास्ना मोमोको पनि यो पनि. अब लेट्स ट्राई लो चिकन मोमो. तातो हो कि यो. आशा पिरो पिठोरी तातो भयो. यो त मोटोवाला रहेछ. मसिनो कस्तो छ कि तातो. Thank you.
अब लास्ट पिज्जा हो त्यो देखाउँछु अब बिस्तारै गफ गर्दै खान्छ हामीहरू कति राम्रो हामी खान्छौँ मजाले यो हाम्रो लास्ट अर्डर अनि त्यसपछि हिँडेर यत्रो बाटो जानु हो त्यही हो अब घर गएर बेसी भेटौँ ल लगभग म आज आएको टाइम पनि भइसकेको छ मेरो 24 आवर खतम खतम हुन लागिसकेको जो होस् म घरमै गएर एन्ड गर्नेछु है त One eternity later. घर आउँदा आउँदा यस्तो राति भइसकेको छ अब यहाँ बहिनीले ढोकासोका खोल्दैछ लाइट साइड पालम यप आज अलि ढिलो भयो होइन अघि हामीले त्यो मैले टिकटक सुट गर्नु थिएँ कि त्यही भएर यो यहाँ छ कस्तो भयो त खाजा मिठो थियो अब केही खानु पर्दैन है दुई चाहिँ फुल भयो कि खाना खाने बनाइदिउँ म पनि कस्तो टन्न भइसकेँ गाई अनि म हिजो चाँडै आएको थिएँ है मेरो त खास भिडियोको त ओभर भयो कि टाइम 24 आवर भन्दा नि 1-2 आवर बढी भयो किनकि म हिजो साँझतिर 6 बजीतिर आएको थिएँ अनि कुन बज्यो 9 बजे छ अब सुत्ने हो सो गाइज मेरो भिडियो 24 आवरको 26-7 भइसकेको रहेछ सो म चाहिँ अब यहीँबाट एन्ड गर्छु मेरो बहिनीसँग यहाँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो रमाइलो भयो अब कता कता जानुपर्ने ठाउँमा त्यस्तै भयो तर केही भएन हामी कता कता गयौँ घुम्यौँ रमाइलो भयो तिमीलाई कतिको रमाइलो भयो अञ्जली मिस भयो कि नै कि या गाइज हाउसवाइफ गर्दा तर रमाइलो हुँदो रहेछ अञ्जलीको लाइफ अञ्जलीको घर जिउन पाउँदाखेरि एन्ड यस्तो क्युट बहिनी पाएँ 24 आवरको लागि यति नै हो थ्याङ्क यू फर वाचिङ दिस भिडियो अञ्जलीको हेर्नुभएको छैन भने अञ्जलीको पनि गएर हेर्नु मलाई म पनि हेर्नको रेडी छु कि अञ्जलीले मेरो घरमा के गर्यो होला भएको छ मलाई चाहिँ यप त्यति नै अञ्जललाई नि खुसखुस भयो होला खसखस भयो होला मैले के गरेँ भनेर अब अञ्जलीले भिडियो थ्रु थाहा पाउँछ म केही भन्दिनँ सो यति भन्दै आजको भिडियो म यही ऱ्यापअप गर्न चाहेँ मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला बाई बाई फ्रम अस बाई बाई